आदरणीय दर्शकवृन्द नमस्कार। घरदेश तथा परदेशमा बसेर यस भिडियो मार्फत हामीसँग जोडिनु हुने तपाईँहरू सबैमा हाम्रो YRS सेलिब्रिटिज क्लब युट्युब च्यानलको तर्फबाट तपाईँहरू सबैमा न्यानो अभिवादन टक्र्याउँदछौँ। दर्शकवृन्द, आजको यस बसाइमा म तपाईँहरू समक्ष एक यस्तो व्यक्तिको बारेमा चर्चा गर्नेछु जो मिस नेवा 2011 को विजेता पनि हुनुहुन्छ। उनी एक सामाजिक अभियन्ताको साथसाथै नेपालको प्राचीन लिपिमध्येको एक रञ्जना लिपिको प्रचार प्रसार तथा सम्वर्धनमा लागिपरेकी छिन्। सामाजिक अभियन्ता तथा सञ्चारकर्मी, बहुप्रतिभाशाली व्यक्तित्व भएकी तथा सकारात्मक ऊर्जाकी खानी, गत वैशाख 30 गते भएको काठमाडौँ महानगरपालिकाको एमालेको तर्फबाट उपमेयरकी क्यान्डिडेट, जो काठमाडौँ महानगरपालिकालाई विकास गर्नको लागि 8 खम्बे विकास नीति सार्वजनिक गरेर यत्र तत्र सर्वत्र चर्चाको विषय बन्नुभएको छ र उहाँको यो अवधारणालाई काठमाडौँवासीहरूले अनुमोदन गरिसकेको देखिएको छ। अबको केही दिनमै उहाँ काठमाडौँ महानगरपालिकाको उपमेयर जस्तो गरिमामय पदमा पदासीन हुने लगभग निश्चित देखिएको छ। उहाँले काठमाडौँ महानगरपालिकाको जनताहरूको आशा तथा भरोसालाई निराशामा परिणत गर्नुहुन्न भन्ने विश्वासका साथ उहाँलाई सफल कार्यकालको शुभकामना दिँदै आजको यस बसाइलाई अघि बढाउने अनुमति चाहन्छु। आजको यो भागमा म तपाईँहरूलाई सुनिता डङ्गलजीको बाल्यकाल, फ्यामिली, इन्कम, नेटवर्थको साथसाथै उहाँको करियर अनि सम्पूर्ण बायोग्राफीको जानकारी दिनेछु। यदि तपाईँ पनि आफूलाई सुनिता डङ्गोलजीको फ्यान मान्नुहुन्छ भने यस भिडियोलाई लाइक, सेयर तथा कमेन्टमा उहाँलाई बधाई दिन नभुल्नुहोला। साथै उहाँको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यस्तै तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ अनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै ज्ञानवर्धक तथा मनोरञ्जनात्मक विषयवस्तु हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै निरन्तर रूपमा जोडिन पनि सक्नुहुनेछ। अब एकछिन पनि ढिला नगरिकन उहाँको परिचयबाट यो भिडियो सुरु गर्न चाहन्छु। उहाँको परिचयको बारेमा कुरा गर्नुपर्दा उहाँको पुरा नाम सुनिता डङ्गल हो भने धेरैले उहाँलाई सुनिता भनेर चिन्दछन्। त्यस्तै उहाँको डेट अफ बर्थको बारेमा कुरा गर्नुपर्दा उहाँको जन्म सन् 1993 भएको थियो अनि उहाँको एजको बारेमा कुरा गर्नुपर्दा सन् 2022 अनुसार उहाँ 29 वर्षको हुनुभएको छ। त्यस्तै उहाँको जन्मस्थानको बारेमा कुरा गर्नुपर्दा उहाँको जन्म काठमाडौँमा नै भएको हो। त्यस्तै सुनिता डङ्गोलजीको हाइटको विषयमा कुरा गर्नुपर्दा उहाँ 5 फिट 4 इन्च अग्लो हुनुहुन्छ। त्यस्तै उहाँको हेयर एन्ड आइज कलरको बारेमा कुरा गर्नुपर्दा नेचुरल ब्ल्याक रहेको छ। त्यस्तै धर्मको कुरा गर्नुपर्दा उहाँ हिन्दू धर्म मान्नुहुन्छ भने समुदायको कुरा गर्ने हो भने उहाँ नेवारी समुदायको हुनुहुन्छ। दर्शकवृन्द, सुनिता डङ्गोलजीको फ्यामिलीको विषयमा कुरा गर्नुपर्दा हाल उहाँको परिवारमा आमा र एकजना दाजु हुनुहुन्छ अनि उहाँको बुवाको विषयमा कुरा गर्नुपर्दा हामीलाई जानकारी भएअनुसार उहाँले मिस नेवा जित्नुभन्दा केही दिन अगाडि नै उहाँको बुवाको स्वर्गवास भएपछि उहाँले नै एक इन्टरभ्यूमा बताउनु भएको थियो। त्यसै गरी उहाँको वैवाहिक जीवनको बारेमा कुरा गर्नुपर्दा उहाँले हालसम्म विवाह गर्नुभएको छैन तर एक जानकारीका अनुसार उहाँ शशाङ्क श्रेष्ठ भन्ने व्यक्तिसँग इङ्गेज हुनुहुन्छ भने निकट भविष्यमा नै विवाह गर्ने कुरो सुनिएको छ। दर्शकवृन्द, अब लागौँ उहाँको एजुकेसनल क्वालिफिकेसनतर्फ। एजुकेसनको कुरा गर्नुपर्दा उहाँले लक्ष्मी शिक्षा सदनबाट 2065 सालमा SLC उत्तीर्ण गर्नुभएको हो भने 2067 सालमा काठमाडौँको मोडेल कलेजबाट +2 पास गर्नुभएको हो। त्यस्तै उहाँले सान इन्टरनेसनल कलेजबाट बायोटेक्नोलोजीमा बिटेक अथवा स्नातक गर्नुभएको छ भने पूर्वाञ्चल विश्वविद्यालयबाट सोसियल साइन्समा ग्रेजुएट अथवा स्नातकोत्तरसम्मको अध्ययन पुरा गर्नुभएको छ। करियर, दर्शकवृन्द, सुनिता डङ्गोलजीको करियरको विषयमा कुरा गर्नुपर्दा उहाँ थुप्रै सङ्घ संस्था तथा सामाजिक कार्यहरूमा अग्रणी भूमिका निर्वाह गर्नुहुन्छ। सन् 2011 मिस नेवाजीदेखि उहाँको चर्चा सुरु भएको भए पनि त्योभन्दा अगाडिदेखि नै उहाँले बालबालिकाको क्षेत्रमा काम गर्दै आएको चाहिँ उहाँले एक इन्टरभ्यू मार्फत बताउनु भएको छ। उहाँ नेपालको पुरानो भाषामध्येको एक नेपाल भाषा भनेर चिनिने नेवारी भाषाको सम्वर्धन तथा प्रवर्धनमा अहोरात्र खटिरहनु भएको छ। उहाँले डिजिटल प्रविधि मार्फत तथा विभिन्न तालिम तथा गोष्ठीहरूको कार्यक्रम राखेर रञ्जना लिपिलाई लोप हुनबाट जोगाउने प्रयास गरिरहनु भएको छ। उनी कलिजात्राकी सह संस्थापक पनि हुन् भने उहाँले नेपाल सरकारबाट सञ्चालन हुने विभिन्न प्रोजेक्टहरूमा संलग्न भएर काम गरिसक्नु भएको छ। त्यस्तै उहाँ RJ तथा मोडेलको साथसाथै मस्तिष्क विकास प्रशिक्षक अनि सार्वजनिक वक्ता पनि हुनुहुन्छ। उहाँले आफ्नो करियरमा एक पेसेवर RJ, TV प्रस्तोता र नेवा भाषा र लिपि कार्यकर्ताको रूपमा सेवा गर्दै आइरहनु भएको छ। त्यस्तै उहाँ काठमाडौँको नगर योजना आयोगमा पनि सल्लाहकारको रूपमा काम गर्दै आइरहनु भएको छ। दर्शकवृन्द, आउनुहोस् सुरु गरौँ अब सुनिता डङ्गोलजीको इन्कमको बारेमा।
उहाँको मन्थली इन्कमको बारेमा कुरा गर्नुपर्दा उहाँ पर मन्थ 1 लाखदेखि 1.5 लाखसम्म कमाउनुहुन्छ भने उहाँको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा 30-40 लाखको हाराहारीमा रहेको अनुमान गरिएको छ। दर्शकवृन्द, उहाँको मनपर्ने कुरा यानि कि हबिजको विषयमा कुरा गर्नुपर्दा उहाँ सिङ्गिङ तथा मोडलिङ, वेब कन्टेन्ट राइटिङ, टिचिङ तथा रेडियो जक्की अनि टेलिभिजन प्रस्तुताका साथै उहाँ जुनसुकै विषयमा पनि बोल्न मन पराउनुहुन्छ। दर्शकवृन्द, आजलाई यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो त? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक लाइक र सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। साथै यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै निरन्तर जोडिरहन पनि अनुरोध गर्दछु। उहाँलाई जितको बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै आजको लागि बिदा लिन चाहन्छु। नमस्कार।